फाइनान्सभ्याली युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। नेपाली सेयर बजारसँग सम्बन्धित रहेर तपाईहरुलाई विभिन्न किसिमका जानकारीहरू नियमित रूपमा लिएर आउने क्रममा आजको यस भिडियोमा पनि मैले तपाईहरुलाई एउटा फरक किसिमको जानकारी लिएर आएको छु। र आजको भिडियोमा चाहिँ मैले तपाईहरुलाई सेयर बजारमा हुने यो क्लोज आउट फी भनेको के हो हैन र क्लोज आउट फी चाहिँ नेपालमा कसरी चाहिँ लाग्ने गर्दछ, कति % लाग्ने गर्दछ र यसबाट बच्न चाहिँ हामीले के गर्ने, विशेष गरी नयाँ लगानीकर्ताहरूलाई थाहा हुँदैन कि क्लोज आउट फी के हो र यसबाट कसरी बच्न सकिन्छ भन्ने कुराबारे थाहा हुँदैन। त्यसैले मैले आजको यस भिडियोमा यसबारे बच्नका लागि पनि विभिन्न 5 किसिमका तरिकाहरूबारे तपाईहरुलाई जानकारी दिनेछु। त्यसैले तपाईले यदि तपाईलाई यसबारे सम्पूर्ण जानकारीहरू लिन छ भने यस भिडियोलाई अन्त्यसम्म नछुटाइकन हेर्नु होला। आउनुस् अब भिडियो सुरु गर्नतर्फ लागौं। र भिडियो सुरु गर्नुभन्दा अघि साथीहरू, यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरी अल नोटिफिकेसनलाई अन गरिदिनु होला। क्लोज आउट भनेको कुनै पनि कारोबार गरिसके पश्चात एक किसिमको सेटलमेन्ट अथवा गर्नको लागि एक किसिमको एउटा लिमिटेड टाइम फ्रेम दिएको हुन्छ ब्रोकर कम्पनीहरुबाट। र यदि त्यो टाइम फ्रेम भित्रमा हामीले शेयर ट्रान्सफर अथवा किनेको भए पैसा चाहिँ ट्रान्सफर गरिदिसक्नुपर्ने हुन्छ शेयरको ब्रोकरको खातामा। यदि हामीले त्यसो गरेनौं भने चाहिँ हामीलाई सर्टेन % को फी लाग्ने गर्दछ, चार्ज लाग्ने गर्दछ र त्यसलाई चाहिँ हामीले क्लोज आउट फी भनेर भन्छौं शेयर बजारको टर्म्समा। शेयर किनेर 24 घण्टा भित्र चाहिँ पेमेन्ट गरिसक्नुपर्ने हुन्छ र बेचेको खण्डमा 24 घण्टा भित्र शेयर चाहिँ EDIS गरिसक्नुपर्ने हुन्छ र यसलाई नै चाहिँ हामीले क्लोज आउट को एउटा स्ट्रक्चर भनेर भन्छौं। अन्यथा हामीलाई चाहिँ टोटल ट्रान्ज्याक्सन हुन्छ, त्यो ट्रान्ज्याक्सनको 20% सम्म चाहिँ हामीलाई चाहिँ ब्रोकरले क्लोज आउट फी भनेर चार्ज गर्न सक्छ। अब यसको नेपालको केसमा भन्नु पर्दाखेरि टोटल कारोबारको 20% सम्म चाहिँ ब्रोकरहरूले क्लोज आउट फी चाहिँ चार्ज गरेको पाइन्छ र उनीहरुलाई अथोरिटी पनि 20% सम्मको रहेको छ। र अब आजको भिडियोको मेन विषयवस्तु भनेको हामीले यो क्लोज आउट फी को बाट कसरी चाहिँ बच्न सकिन्छ त भन्ने कुरा रहेको छ। यसको लागि मैले 5 वटा विभिन्न किसिमका उपायहरू लिएर आएको छु जसको कारणले तपाई सजिलै बच्न सक्नुहुन्छ भन्ने मेरो आशा छ। र लागौं अब पहिलो नम्बरको टिप्स तर्फ। र पहिलो नम्बरमा रहेको छ जति सक्दो त्यही दिन सेटलमेन्ट गर्न कोसिस गर्ने। भनेको हामीले जुन दिन ट्रान्ज्याक्सन गर्छौं त्यो ब्रोकर कम्पनीहरुले मेसेज अथवा इमेल गरिसक्छन् EDIS अथवा अमाउन्ट चाहिँ ट्रान्सफर गर्नको लागि र हामीले चाहिँ सोही दिन नै मेसेजहरु आउने बित्तिकै सोही दिनमै ट्रान्ज्याक्सन गरेकै दिनमा हामीले यस्तो किसिमको सेटलमेन्ट गर्दिन एकदमै राम्रो हुन्छ क्लोज आउट फी बाट बच्नको लागि। किनभने नेपाली सिस्टमको भरपर्सा छैन। त्यसैले कति बेला के हुन्छ हामीले पछि गर्छु भन्ने लास्ट टाइममा गर्छु भन्न खोज्यो भने सिस्टमहरु विभिन्न नचल्ने कारणले गर्दा हामी क्लोज आउट फीमा पर्न सक्छौं। त्यसैले हामीले जति सक्दो त्यही दिनमा सेटलमेन्ट गर्दा चाहिँ क्लोज आउट फी बाट बच्न सकिन्छ। र अर्को 2 नम्बरमा रहेको छ पेमेन्ट गर्न समस्या आए ब्रोकरलाई तुरुन्त खबर गरिहाल्ने। यदि तपाईले पेमेन्ट गर्न खोज्दै हुनुहुन्छ तर विभिन्न कारणहरूले भइरहेको छैन हैन भने ब्रोकरलाई तुरुन्त खबर गरिहाल्नु पर्छ। यस्तो अवस्थामा इमेलबाट हुन्छ कि अब कतिपय साथीहरूलाई लाग्न सक्छ फोनै उठाउँदैन के गर्ने त यस्तो अवस्थामा। फोन उठाएन भने इमेल गर्नुस् तपाईले र इमेलबाट चाहिँ मलाई लाग्छ अहिलेको समयमा इमेलबाट फोन भन्दा बढी इमेलबाट चाहिँ बढी रेस्पोन्स चाहिँ मिल्ने गरेको छ लगानीकर्ताहरूलाई यी ब्रोकर कम्पनीहरुबाट। त्यसैले कुनै समस्या आयो पेमेन्ट गर्दाखेरि भने मजाले हामीले ब्रोकरलाई सम्पर्क गर्ने, फोनबाट भएन भने इमेलबाट सम्पर्क गर्न तपाईले सक्नुहुनेछ। र तेस्रो नम्बरमा रहेको छ EDIS गर्दाखेरि समस्या आएमा ब्रोकर अफिस पुगेर DIS बुझाउने। र तपाईलाई थाहा हुन्छ कि अब EDIS शेयर बेचिसक्नुभयो र त्यो सोही दिनमा चाहिँ उनीहरुले चाहिँ मेल अथवा भनौं मेसेज गर्दिहाल्छन् EDIS गर्नको लागि र तपाईले त्यही दिनमा ट्राई गर्ने यदि भएन भने समस्या भयो भने ब्रोकरमा फोन गर्नुभन्दा पनि मजाले ब्रोकर अफिसमा जाने
र ब्रोकर अफिसमा गइसकेपछि तपाईँले त्यहाँ चाहिँ एउटा डिआइएस फर्म हुन्छ, फिजिकल फर्म हुन्छ, त्यसलाई चाहिँ हामीले मजाले फिलअप गरेर हामीले ट्रान्सफर गरिदिन सक्छौँ। र त्यस्तै चौथो नम्बरमा रहेको छ विदेश बाहिर हुनेले नेपालमा सम्पर्क हुने फोन खुल्ला राख्ने वा किनबेच गरिसकेपछि सकेसम्म चाँडो कोही आफन्त ब्रोकर अफिस पुगेर सेटलमेन्ट गर्ने, हैन। अब यदि तपाईँले विदेशमा बसेर कारोबार गरिराख्नु भएको छ भने अब ब्रोकरहरूलाई तपाईँले अब नेपालमा कन्ट्याक्ट गर्नुको लागि कुनै नम्बरहरू, हैन, इमेलहरू, सम्पर्क ठेगानाहरू दिएर कोही आफन्तलाई साँची राखेर तपाईँले कारोबार गरिराख्नु भएको हुन्छ, हैन। त्यसलाई चाहिँ एकदमै फोन चाहिँ राखिराख्ने, अनै गरिराख्ने अथवा सम्पर्क हुन सक्ने राख्ने, स्विच अफ अथवा कन्ट्याक्टलेस चाहिँ नहुने, हैन। त्यस्तो गरिसकेपछि तपाईँलाई सम्पर्क गर्छन् ब्रोकर कम्पनीहरूले नै। त्यस्तो क्लोज आउट फी लाग्ने जस्तो अवस्था भएमा उनीहरूले फोन नै गर्छन् र फोन गरिसकेपछि चाँडोभन्दा चाँडो चाहिँ तपाईँले आफ्नो आफन्तहरूलाई ब्रोकर अफिसमा अथवा भनौँ सेटलमेन्टको लागि प्रक्रिया थाल्न अनुरोध गर्न सक्नुहुनेछ। यसले गर्दा पनि तपाईँलाई क्लोज आउट फी लाग्नबाट एकदमै बचाउने गर्दछ। पाँचौँ टिप्स रहेको छ सेयर किनबेच गरेको दिन बेलुका वा भोलि बिहानसम्म पनि इडिआइएसमा देखाएन भने तुरुन्त ब्रोकरलाई सम्पर्क गर्ने। तपाईँले बेचिसक्नुभयो सेयर भनेपछि अब सोही दिनको एकदमै ट्रान्जेक्सन आवर पछाडि ब्रोकर कम्पनीले तपाईँलाई मेरो सेयरमा चाहिँ एकदमै डिटेल्स आउनेछ त्यहाँ इडिआइएस गर्नुको लागि। यदि त्यस्तो देखाएन भने मेरो सेयरमा तपाईँले तुरुन्त चाहिँ त्यति बेला चाहिँ तपाईँले मजाले ब्रोकरलाई सम्पर्क गरिहाल्नुपर्ने हुन्छ। किनभने प्राय गरेर ब्रोकर कम्पनीहरूले मेरो सेयरमा ट्रान्जेक्सन भएकै दिनको बेलुकातिर उनीहरूले चाहिँ मेरो सेयरमा सेयर चाहिँ इडिआइएस गर्नुको लागि एउटा डिटेल्स पठाइदिन्छ र त्यहाँबाट चाहिँ हामीले त्यो डिटेल्स चाहिँ हामीले त्यो ट्रान्जेक्सन गरेको दिनको बेलुका अथवा भोलिपल्टको बिहानसम्म पनि तपाईँले त्यस्तो किसिमको डिटेल्स चाहिँ मेरो सेयरमा प्राप्त गर्नु भएन इडिआइएस गर्नुको लागि भने तपाईँले तुरुन्त ब्रोकर कम्पनीमा सम्पर्क गर्नुपर्ने हुन्छ र उनीहरूले चाहिँ मजाले एसिस्ट गरिदिने गर्दछन्। र यी डिफ्रेन्ट 5 तरिकाबाट तपाईँले अनावश्यक रूपमा एकदमै लाग्ने 20% सम्मको चार्ज चाहिँ तपाईँले एकदमै बचाउन सक्नुहुनेछ। र यो चाहिँ मैले क्लोज आउट फी र यसबाट लाग्ने कस्ट, हैन, यसबाट लाग्ने कस्टबाट चाहिँ हामीले कसरी बच्न सक्छौँ भन्ने किसिमको जानकारी दिएँ। आशा छ यो भिडियो तपाईँहरूलाई जानकारीमूलक भयो होला भन्ने र यस्तै जानकारीमूलक भिडियोहरूका लागि तपाईँले हाम्रो यस युट्युब च्यानललाई नियमित रूपमा हेर्नुको लागि सब्स्क्राइब गर्नु होला भन्दै आजको यस भिडियोबाट बिदा माग्न चाहे। हस्त, नमस्ते।